रेकर्डै भएन कि त्यही भएर त्यस्तो जानु परेको है त्यस्तो आइहाल्यो त्यही पनि ठिकै छ अनि केटा त केटाको ठिकै छ होला है मेरो एक दुई दिन लेट होला भ्लग है किन भन्दाखेरि मेरो क्यामेराको प्रब्लम आइरहेको छ है त्यो चाहिँ बनाउनु जानु छ चलाउनै चल्छ तर एउटा चिज बिग्रेछ है त्यो चाहिँ म नेक्स्ट भ्लगमा भन्छु है बनाउनु जाँदा अनि अहिले चाहिँ यस्तो रेकर्ड गरेको है अनि त्यहाँदेखि प्रब्लम भइ आइरहेको छ अहिले चाहिँ म र मेरो कुन्ची म र मेरो कुन्ची छ अनि त्यहाँबाट आज चाहिँ के अपडेट भन्दाखेरि जो थम्नेलमा देखिसक्यो होला होइन त्यही पनि थम्नेलमा देखिसक्यो होला त्यही नै मैले यो माइक हो है माइक क्यामेराको लागि माइक चाहिँ मैले काठमाडौँबाट मगाएको थिएँ है अनि त्यो चाहिँ अनि माइक माइक टेस्ट गर्नु पऱ्यो नि आज फेरि माइक माइक आएको छ है स्मार्ट ट्याग भएर थियो यस्तो ब्याग गरेर अहिले अघि नै अनबक्सिङ गरिसकेँ मैले हेर्न मन लागिसकेको थिएँ कि यस्तो ट्याग गरेको थिएँ अनि त्यो चाहिँ हाम्रो के ब्लग भन्ने के ब्लग थियो नाम भन्ने नाम के थियो भन्दाखेरि त्यो अब पछि भनौँला है तर क्वालिटी चाहिँ राम्रै रहेछ है क्वालिटी चाहिँ एकदम राम्रो अहिले बाइकमा पनि अब स्पिडमा कस्तो राम्रो आउने रहेछ मेन भनेको स्पिडमा हुँदा चाहिँ नि माइक है अनि ए प्रशान्त मोटर ब्लग भन्ने प्रशान्त मोटर ब्लग भन्ने हो नि प्रशान्त मोटर ब्लग भन्ने हो मैले पनि युट्युबमा पनि मेन्सन हान्छु होला है अनि त्यहाँबाट थ्याङ्क यू है सेम उसले भने जस्तै आ तर अब पहिला बाइकमा टेस्ट हान हावामा कस्तो आउनु रहेछ कस्तो आउनु रहेछ टेस्ट हान अनि राम्रै क्वालिटी हेर्दा ठिकठाकै छ है मलाई तारको क्वालिटी चाहिँ अलिक पातले लाग्यो तर पैसा अनुसार चाहिँ ठिकै छ है पैसा अनुसार चाहिँ राम्रै हो होइन अब वाइनमा चाहिँ कतिको राम्रो आउँछ भन्ने कुरो हो अनि यो भाँडो नभइकन हुँदै हुँदैन माइक रेकर्ड यो भाँडो चाहिन्छ गोपुरमा होइन यो चाहिँ दिदीले पठाइदिनु भएको होइन काठमाडौँबाट थ्याङ्क यू है पठाइदिएको त्यत्रो दुई घन्टा तिन घन्टा कुरी भयो भने पठाइदिनु भयो है अनि ठिकै छ यो सेकेन्ड ह्यान्ड हो कि फेरि त्यही पनि काम गर्छु अहिले सेकेन्ड ह्यान्ड भए पनि अब नयाँ त अब 9,000 त्यस्तो 9-10,000 पर्छ है यो चाहिँ सेकेन्ड ह्यान्ड सस्तो पर्छ त्यही सेकेन्ड ह्यान्ड पठाइदिनु होला है दिदीले थ्याङ्क यू है यहाँ मेरो दिदीले भ्लग हेर्छ नि फेरि मलाई सपोर्ट गर्छ है अनि मलाई यो पठाइदिनु एकदम थ्याङ्क यू है दिदीले पठाइदिएको अनि यो चाहिँ हाम्रो यो सचिन ठकुरी ब्लगको है सचिन ठकुरी ब्लगले हिरो 6 किनेको थियो नि अनि उसँग चाहिँ कस्तो भन्दाखेरि यो मुनि एडाप्टर राख्छ नि यस्तरी हो त्यस्तो खालको युलानजीको है युलानजी है त्यस्तै के को छ होइन त्यो उसकै कभर है अनि उसको त्यो अनि यो एक्स्ट्रा थियो कि अनि त्यही भएर उसले चाहिँ मलाई उसलाई यत्तिकै थियो अनि त्यही भएर मैले मागेको ल्याउनु त है तिमीलाई काम नलाग्दै भनेर मैले भन्नुभएको किनकि यसमा चाहिँ यहाँबाट बटनै नभेट्ने यो खास हिरो 8 कभर हो कि त्यो हिरो 8 कभर हो मैले यस्तो अनि यस्तो जुगाड गरेर चलाइरहेको थिएँ अहिले चाहिँ यो आयो है यो चाहिँ ठ्याक्क फिट हुन्छ हिरो 6 हो यो होइन साथीसँग सचिन ठाकुर बसको हिरो 6 छ कि यो हिरो 6 हो होइन यो पहिला हेलमेटमा हेलमेट हाल्नु पऱ्यो नि त होइन पहिला हेलमेट हाल्दा अनि त्यहाँबाट जानुपर्छ त मेरो चाहिँ यो यहाँ चाहिँ मेरो हिरो फोर नि छ नि त मसँग हिरो फोर यहाँ चारमा छ है हिरो फोरको छ माइक होइन म यो माइक निकाल्छु अनि त्यहाँबाट यो हाल्नुपर्छ अनि हालेपछि चाहिँ भेटौँ है त
माइक हाल्दा चाहिँ मैले पहिले फिक्स गरिसकेको प्रब्लम यो हुन्छ नि यो निस्किन्छ कि यो निस्किन्छ त्यही भएर कालो टेप चल्नु कालो टेपको हाला दिएर बेटा घर कुकुर भयो भने केही बाहिर यस्तो भएको छ यो यसमा नि यता पनि हाल्नुपर्छ अनि यता पनि हाल्नुपर्छ किन हाल्नुपर्छ भने यहाँबाट जान्छ कि माइकको धेरै त्यति गरेपछि माइक एकदम खप्छ है त्यति चाहिँ गर्नुपर्छ मैले भनेको यस्तो हो कि यति हो यस्तो भएपछि यो निस्किनु होइन यो निस्केको निस्किनु अनि त्यहाँबाट यो गराएपछि यहाँबाट यसरी जान्नु कि यति गरेपछि यो माइक चाहिँ अलि वर्ष चाहिँ खप्छ कि मजाले यति गर्नुपर्छ है रेकर्ड भइरहेछ केटा हो अहिले चाहिँ म भोटे भानतिर छु अनि अब चाहिँ माइक टेस्ट गर्नुपर्छ है कस्तो आएछ है अनि घर गएर हेर्नु पर्ला अनि अहिले चाहिँ म दोभानसम्म जान्छु यो बाटोमा थाहा हुन्छ कि स्पिड दामी हान्नु मिल्छ कि यो बाटोमा ल कस्तो आएछ साउन्ड हेरौँ है त नाइट भिजन लगाएर त नसकिनु रहेछ यार यो चाहिँ मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो है माइकबाट रेकर्ड गरेको यो माइकबाट यो हिरो सेभेनबाट अनि दोभान अलि उतासम्म जान्छु होला म अनि एङ्गल त नि एङ्गल पनि कस्तो आएछ है माई गड यहाँनिर छ कि बुद्ध चोक म एक भाइले हरिक झुक्यो क्या यो बुद्ध चोकको बारेमा त्यो चाहिँ पछि नै भन्नु पर्ला ओ ए बिस्तारै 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 गाइज धेरै परसम्म जाँदिनँ म किनकि मसँग त छैन के मैले ल्याएँ लाइसेन्स बिलबुकै ल्याएन त्यही भएर म चाहिँ दोभानसम्म मात्रै जान्छु होला यति बेला नि चेकिङ गर्न सक्छ क्या कहिले काहीँ त कस्तो आएको छ आउनु है कमेन्ट हाल आम्बु चेकिङ नहोला भनौँ बिस्तारै जाम फर्काउन सजिलो हुन्छ कि रहेछ नरहेछ ऊ त्यो पारिपारीको बाटो नि जानुपर्छ तर अहिले फुटेज राम्रो आएन होला क्या गोप्रोमा चाहिँ रातिको चाहिँ एकदम क्वालिटी नराम्रो हुन्छ दिउँसो बरु जस्तो घाम लाग्यो भने होइन जति घाम लाग्यो त्यति राम्रो हुन्छ क्या क्वालिटी चाहिँ त्यही हो गाइस होइन जति घाम लाग्यो त्यति राम्रो हुन्छ क्या क्वालिटी अब कस्तो लाग्यो भिडियो लाइक सेयर सब्सक्राइब नि होइन है म चाहिँ यहाँ एकछिन बस्छु अनि त्यहाँबाट चलिदिउँला घरतिर ल है आजको भिडियोलाई चाहिँ यति नै म चाहिँ अब यहाँ एकछिन बस्छु अनि सब्सक्राइब हानिदेऊ लाइक सेयर सब्सक्राइब हानिदेऊ कस्तो आएछ है भिडियो अनि माइक क्वालिटी कस्तो आएछ खास त माइक क्वालिटी चेक गर्न आएको बाटो फेरि यताको राम्रो छ कि हाइवेभन्दा यताको धेरै राम्रो छ है त्यही भएर मलाई यो बाटो मात्र स्पिड हान्नु मन लाउँछ है यताको बाटो ठिकै छ ठिक छ कि म यो हाइवे नै खासै हिँड्दिनँ है यति नै हो माइक क्वालिटी कस्तो लाग्यो राम्रो छ है अब 600 पुऱ्याइदिऊ अब 700 पुऱ्याएँ है केटा हो सब्सक्राइबर अब बिस्तारै बिस्तारै बढ्नुपर्छ है मैले पनि अब रेगुलर हाल्ने कोसिस गरिरहेछु अनि कहिलेकाहीँ गोप्रोले पनि घात गरिरहेछ क्या कहिलेकाहीँ रेकर्ड नभइदिने अहिले गोप्रो बिग्रिने अहिले बिग्रिने भइरहेछ है त्यही पनि मैले जसरी भयो भने जुगाड गरेर भयो भने चलाइरहेछु है भिडियो बनाइरहेछु र आजलाई यति नै अब नेक्स्ट भ्लगमा भेटौँ है त सब्सक्राइब हान्न चाहिँ नभुल है केटा हो